हेर्नुहोस् नि तपाईँहरू देखिरहनु भएको छ वाचनिप र वाचनिपको आजको यस भिडियोमा हामीले मतदाता नावलीको कार्डलाई हराएका छौँ भनेपछि हामी यसलाई अनलाइन मार्फत पनि हामी डाउनलोड गर्न सक्छौँ अथवा हामी प्राप्त गर्न सक्छौँ। त्यसको लागि सबैभन्दा पहिले हामी यहाँ क्रोम ब्राउजरलाई खोल्नेछौँ अनि क्रोम ब्राउजरलाई खोलिसकेपछि हामी यहाँ माथि टाइप गर्नेछौँ election.gov.np हामी गइकन यो लिङ्कलाई मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु, त्यहाँबाट पनि तपाईँहरू प्राप्त गर्न सक्नुहुन्छ। भिडियो लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोस्। सबैभन्दा पहिले एक भिडियो हेर्नको लागि अनि त्यसै गरी यहाँ दायाँतिर दिएको मतदाता नावलीमा क्लिक गर्नेछौँ अनि तपाईँले कुनै पनि व्यक्तिको यसले मागे अनुसारको तपाईँको प्रक्रिया पुरा गर्नुभयो भने यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। कृपया यसलाई गलत रूपमा प्रयोग नगरिदिनु होला, किनभने यसको कारणहरू पनि छन्। अनि त्यसै गरी हामी सबैभन्दा पहिले यहाँ आफ्नो प्रदेशलाई चुज गर्नेछौँ अनि त्यसपछि हामी यहाँ जिल्लाले चुज गर्नेछौँ अनि त्यसपछि हामी आफ्नो गाउँपालिकालाई चुज गर्नेछौँ, त्यसपछि यहाँ आफ्नो वडा नम्बरलाई चुज गर्नेछौँ अनि त्यसपछि हामी आफ्नो मतदान केन्द्रलाई हामी चुज गर्नेछौँ अनि त्यसपछि सबमिट गरिसकेपछि यहाँ हामीले यहाँ आफ्नो वडाको यहाँ हामी लिस्ट पनि भेटाउन सक्छौँ अनि कसको छ कसको चाहिँ छैन मतदाता नावली भनेर हामी यसरी चेक पनि गर्न सक्छौँ। अनि त्यसै गरी हामी आफ्नो नामलाई कसरी भेट्ने भनेपछि हामी यसरी तपाईँको माथि कुन अक्षरबाट अथवा कुन चाहिँ अल्फाबेटबाट तपाईँको नाम आउँछ त्यो चाहिँ क्लिक गरेर यहाँबाट प्राप्त गर्न हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिले सजिलो तरिका जस्तै मेरो नामको हेरेँ अनि म मेरो नामलाई हेर्छु, यहाँ तपाईँले यसरी भेटिँदैन भने यसलाई 100 गरिदिनुहोस् अनि त्यसपछि यहाँ मेरो नाम भेटिनेछ। ओके, मैले यहाँ मेरो नामलाई हेर्दैछु। ओके, मैले मेरो नामलाई भेटिसकेको छु अनि यो नामलाई भेटिसकेपछि यहाँ दायाँतिर चाहिँ यहाँ मतदाता विवरण भनेर भनेको छ, यसमा हामी क्लिक गर्नेछौँ। ओके, यहाँ क्लिक गरिसकेपछि तपाईँसँग दुईवटा अप्सन छ, दुईवटा प्रक्रियाबाट निकाल्न सक्नुहुन्छ। यहाँ पहिलो जन्ममिति, दोस्रो नागरिकता नम्बर, यो मध्ये कुनै पनिमा तपाईँ चुज गर्नु। जस्तो मैले मेरो जन्ममितिले राखेँ, जन्ममितिले राखिसकेपछि यहाँ दिएको चाहिँ क्याप्चरलाई चाहिँ टाइप गर्नुपर्ने हुन्छ। यहाँ माथिको यो भेरिफाईको लागि दिएको छ CTWKCAP, त्यसलाई हानिसकेपछि यहाँ हामीले सब्मिट गर्न सक्छौँ। ओके, मेरो मतदाता नावली आइसकेको छ। ओके, तपाईँले पनि यसरी अनि त्यसपछि यो आइसकेपछि हामी यहाँबाट प्रिन्ट गरेर यसलाई निकाल्न सक्छौँ। यदि तपाईँको मतदाता नावली हराएको छ भने यसले पनि तपाईँले काम गर्न सक्नुहुन्छ वा आफ्नो मतदान गर्न सक्नुहुनेछ। धन्यवाद भिडियो हेरेर साथ दिनुभएकोमा। फेरि पनि यस्तै टेक अनि इन्टरनेट सम्बन्धी भिडियो हेर्नको लागि मेरो वाचनिप च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। धन्यवाद।